किसिमले त छैन, तर भनिन्छ कि 1965 में जब ब्रदर ब्रनामले कति दर्शनहरू पाए अनि उहाँले त्यो दर्शनहरू पाए पश्चात यो प्रकाशको किताबलाई जुन किसिमले रिअरेन्ज गरेर प्रचार गर्नुभयो त्यो भन्दा अझ स्पष्ट अरू कसैले गरेको छैन रे। अनि हामीले पनि त्यसपछि पढ्यौं, सुन्यौं, अध्ययन गर्यौं, अनि जे अर्थहरू लगाइएको छ एकदमै मिल्दोजुल्दो छ। त्यसै कारण है अहिलेसम्म कुनै त्यस्तो प्रश्नहरू हामीले पाएका छैनौँ। हुन सक्ला यदि कहीँ हाम्रो भूल या कहीँ हाम्रो कमीहरू छन् भने परमेश्वरले अनुग्रह गरी हामीलाई अघि देखाउनुहुन्छ होला। र तबसम्म जो प्रभुले हामीलाई आफ्नो दासहरूको मार्फत जो हामीलाई प्रकाश सिकाउनु भएको छ, अर्थहरू सिकाउनु भएको छ, ती कुरालाई हामी फलो गर्ने हो है। साथसाथै एउटा कुरा याद गर्नुहोस् कि जसरी तपाईँ हामी सबजनाले यी कुरालाई स्टडी गर्छौँ, किनभने प्रभु एकदमै व्यक्तिगत परमेश्वर हुनुहुन्छ। हामीलाई झुन्ड भई बोलाउनु भएको छ जरुर, तर हामीलाई एक एकलाई नाम अनुसार उहाँले चिन्नुहुन्छ अनि हामीलाई आमाको कोखदेखि नै अनि हाम्रो जन्म अगाडिदेखि नै उहाँले जान्नुहुन्छ भन्ने भन्छ क्या। यसै कारण भन्छ हामी मान्छेहरू युनिक छौँ अरे, युनिक। हाम्रो हातको रेखाहरू, हाम्रो औँलाको रेखाहरू मिल्दैन अरे, हाम्रो चेहराहरू पनि मिल्दैन अरे कसैसँग पनि। या भन्छ कतिले कि 6 जना मात्रै हुन्छ अरे संसारभरि, म जस्तै, तपाईँ जस्तै, हामी जस्तै। तर अब कहाँ कहाँ छन् उनीहरू केही पनि पत्तो लाग्दैन अरे। अनि चान्स कि एक दूसरासँग भेट हुने एकदमै मिनिमम छ अरे। तर पनि है जब आँखाको यो जो आइरिस स्क्यान भन्छ, हातको जो रेखाहरूको उनीहरूले अध्ययन गर्छ भन्छ, हरेक मान्छे युनिक हुन्छ। र यसरी यी कुराहरू सबै पनि स्टडी गर्दाखेरि जस्तै तपाईँको शिक्षक प्रचारकहरूले सिकाए तापनि यदि तपाईँहरूले ती कुरालाई पर्सनली स्टडी गर्नुभयो भने परमेश्वरले एउटा पर्सनल डाइमेन्सन त्यो कुराहरूमा थप्नुहुन्छ। यसै कारण प्रचारकहरूले पनि फल्नाले प्रचार गर्यो र फल्नाबाट सुनेको भनेर डिट्टो प्रचार गर्न, त्यो त कपी क्याट मात्रै भयो, सिसी मात्रै भयो है। तर त्यो कुरालाई बुझेर त्यसलाई पचाएर त्यसलाई अझ अध्ययन गरेर पर्सनली जब त्यो लेभलमा आएपछि त्यसलाई चाहिँ प्रकाश गरिन्छ है। र यी कुरा याद गर्नुहोस् ल। सो आज बिहान तपाईँ व्यक्तिगत रूपमा स्टडी गरेर केही छ? एनी क्वेसन्स? छैन? तो सुबह हामी स्टडी गरेर विल क्यारी अन देन। चलो प्रार्थना गरौँ। प्यारो परमेश्वर पिता, फेरि पनि धन्यवाद दिन्छौँ आजको यो दिनको लागि। तपाईँले गर्नुभएको कृपा हाम्रो जीवनहरूमा सधैँ नै हामी प्रति दयालु रहिदिनुहोस्। हामी कमजोर पात्रहरू छौँ, हाम्रो आफ्नै ल्याकत अनि हाम्रो आफ्नै बल त केवल आफूलाई बर्बाद गर्न मात्र छन् प्रभु। तर यदि कुनै बल शक्ति अनुग्रहले हामी खडा छौँ भने केवल तपाईँको पुत्र यीशु नाममा पाउने अनुग्रहले मात्र हो। र हामी प्रत्येकलाई सधैँ दया गर्नुहोस्। अनि यस बिहान पनि यो समयलाई अनि हामी एक एकलाई तपाईँकै महिमाको निम्ति प्रभु, तपाईँकै प्रशंसा अनि तपाईँको नजिक अझ आफूलाई पाउन निम्ति जो बिताइरहेको छौँ, आज बिहान ठुलो अनुग्रह गरिदिनुहोस्। अनि प्रभु तपाईँको आत्माले जसरी लेखाउनु भयो अनि बुझेको चाहनुहुन्छ हामी प्रत्येकले यस्तै किसिमले बुझी हाम्रो जीवनमा यी शब्दहरू, यी वचनहरू पनि हाम्रो बाटोको निम्ति उज्यालो अनि खुट्टाको निम्ति ज्योति बनोस् भनी बिन्ती गर्छौँ प्रभु। सबै प्रार्थनाले बिन्ती माग्छौँ प्रभु यीशु मसीहको उच्चारण गर्न, आमेन। सो 6 अध्याय 6
chapter 6, Revelation. खुला राख्नुहोस् है, अनि त्यसपछि हामी फेरि माथि हेरौँ। रीतिका चेकआउट पाउँदैन नोटबुक। 1 मा के थियो हजुर? 1 मा के थियो? एक अध्यायमा के थियो? हजुरहरु कसलाई याद छ हात उठाउनुहोस्। 1 अध्यायमा के थियो? कतिले भुलबाट हात उठाइन्छ है जुकोनलाई। सो 1 अध्यायमा के थियो? सामदान। ओके। अनि सामदानको छेउमा वरिपरि सेतो कपाल भएको हैन? अनि उहाँको हुनुहुन्छ जो चाहिँ अल्फा अनि ओमेगा रे, जो चाहिँ मरेका थिए अनि बौरी उठे अरे, को प्रभु यीशु मसीह। अनि उहाँको हातमा 7 वटा ताराहरू दाहिने हातमा, अनि मुखबाट 2 धारे तरवार निक्लन्छ है। सो फर्स्ट च्याप्टर सामदानको अर्थ हो चर्चेस अरे। अनि यो चर्चेसहरूको माझमा चाहिँ प्रभु हिँडडुल गर्नुहुन्छ अरे। अनि इट गोज कन्सिस्टेन्ट विथ स्क्रिप्चर्स। पुरानो नियममा भनेको छ यहोवाको आँखा सारा संसारमा ओर्दोर गरिरहन्छ अरे। तिनीहरूको पक्षमा आफैलाई बलियो ठहराउनु जसको हृदय चाहिँ उहाँप्रति सिद्ध अनि शुद्ध छ, राइट? सो त्यो कुराहरू सबै ठोकुवा हुन्छ है, हामी सहमति पाउँछौँ कुराहरूमा। एन्ड देन जो हामी सारा क्रिस्चियन जातिहरू, क्रिस्चियनिटी भनौँ न, हाम्रो सबै क्रिस्चियनिटीहरू 3-1 भनेर अड्किरहेको छ एउटा ठुलो गाँठोमा। 3-1। अनि यो कुरा चाहिँ हामीले हेऱ्यौँ कि एक्चुअली बाइबलमा यो कुरा छैन। यो बाइबल कसले लेखेको किताब हो? यहुदीहरूले लेखेको किताब हो। जनले मात्रै होइन, यहुदीहरूले लेखेको किताब है। भुल आन्सर दियो भने रिसाउनु हुँदैन रिम्का। जनले मात्रै लेखेको होइन, यहुदीहरूले लेखेको। एउटै मात्र मान्छे जो चाहिँ भन्छ गैर यहुदी हो जसले लेख्यो, अनि उसको नाम के थियो? लुक। अनि सबैजनाले परमेश्वरको आत्माले प्रेरणा भएर उनीहरू पाए। अनि जुन बाइबलको न्याउ जग फाउन्डेसन हो, हियर ओ इजरायल द लर्ड योर गॉड इज वन लर्ड। 10 कमान्डमेन्ट्समा आई एम द लर्ड and there is nobody else. न मूर्ति, न रूप, न फोटो, माथि धरती मुनिको बनाउने छैन भनेको छ हैन। सो यो बाइबलको स्रोतै त्यहाँबाट छ। रोमी 11 मा के लेखेको छ? हामी बाट यो विश्वास उब्जिएन अरे। जस्तै मैले भने नि आज है, हामी 88 मा ब्याप्टिजम भएको, दिदीहरू 87 मा भएको, अनि सबैको आफ्नो समय अनुसार। अनि यो सुसमाचार, यो क्रिस्चियनिटी, यो गोराहरूको धर्म होइन। इट्स अ भेरी ईस्टर्न विश्वास हो। ईस्टर्न, मिडल ईस्टर्न भनौँ न। अनि यसै कारण रोमी 11 मा के भनेको छ? कुन रूपको विषयमा विवरण गरिएको छ रोमी 11 मा? ने के हो? कुन रूप विषयमा? ने हजुर नेवा होइन, दा कुन चाहिँ हो? दाको रूप विषयमा के हो? दा होइन, नेवारा नै भने नेवारा भनिहाल्छ। अलिक विषयमा कुरा गरेको छ हौ। ट्राई मात्रै गरेको तपाईँहरू ने भन्दै नेवारा भनिहालेर अलिक है। भद्राक्षको रूप भन्छ कि अब्राहम, इजाक अनि याकुब चाहिँ जराहरू अरे। जुन जडाबाट यो भद्राक्षको रुख बढ्दै आयो अनि हाँगाहरू लाग्यो अरे।
बिगाहरू लाग्यो अरे, नयाँ पौलाहरू लाग्यो अरे, तर बिग्रन्दै गयो अरे। अनि यो भद्राक्षको रुखबाट जब जरा अनुसारको कामहरू भएन, हाँगाहरूलाई प्रभुले चप गर्नुभयो अरे, त्यसलाई प्रुन गर्नुभयो अरे। अनि हामी चाहिँ जो जङ्गली भद्राक्षको रुख अरे, हामी पनि भद्राक्षकै रुख अरे, तर जङ्गली, हामीलाई कलमी गरेर उहाँले काट्नु भएको छ। सो हाम्रोमा जो जराबाट जो रस आउनु पर्ने, जो जराबाट जो खाना आउनु पर्ने, जो जराबाट मिनरल्स आउनु पर्ने, त्यो जराहरू को हुन्? अब्राहम, इजाक अनि याकुब। अनि कहाँ छ त है अब्राहम, इजाक र याकुबले त्रिएक परमेश्वरलाई पुजेको? होइन नि, एक मात्र परमेश्वरलाई पुज्नुहुन्छ, राइट? अनि त्यो वचनको ठोकुवाहरू हामीले कुन कुनको लगायौँ हेर्नु पाउँदैन फेरि। कुन कुन भयो? एलिनान थिए, भन्नुपर्छ एलिनान भन्नु। कुन कुनको थियो? जन, हजुर कहाँ हो दिदी? फेरि जन 17 थिएन हो त त्यहाँ भनेको छ के? अनि अनन्त जीवन चाहिँ यो अरे कि तपाईँ एक मात्र परमेश्वरलाई चिनुन् अनि यीशु मसीह जसलाई तपाईँले पठाउनु भएको छ। म त यो पद धेरै वर्ष अगाडि मैले त्यो कुरालाई नोट गरिरहेको थिएँ। धेरै वर्ष अगाडि जब रिब्काहरू स्याटरडे मिटिङमा आउँथ्यो, त्यति बेला भेनेसाको फेभरेट गीत थियो, एउटा मात्रै सुन्थ्यो। भेनेसाले वर्ष अगाडि एउटा मात्रै गीत सुन्थ्यो, इन माई हार्ट देयर रिङ्स अ मेलोडी भन्ने, त्यति मात्रै हो। त्यति बेलाको समयमा मैले त्यो वर्ड्स पाएको क्या। तर लास्ट इयर जब लिकाबली जाँदाखेरि त्यो वर्ड्समा पनि ओन्ली रहेछ भन्ने कुरा ब्रदर कार्गले पढ्दाखेरि मात्रै याद लाग्यो। द ओन्ली ट्रु गड लेखेको छ। ओके, सो 2 अनि 3 अध्याय के हो हजुर? 7 चर्च भनेको छ नि त त्यहाँ त। 7 चर्चेसहरूलाई चिठी लेखेको छ होइन? को हो? इफेसस, स्मर्ना, पर्गामस, थायतिरा, सार्डिस, फिलाडेल्फिया, लाउडिकिया। यिनीहरू कहाँ जग्गा, कुन जग्गाको हो चर्चेसहरू? टर्कीमा भएको 7वटा जग्गाहरू। अनि यिनीहरूको पर्टिकुलर प्रब्लम्सहरूलाई दर्शाएर प्रभुले चिठी लेख्नु भयो उनीहरूलाई। तर यो कुराहरू चाहिँ पछि गएर सुपरन्याचुरली भन्छ ब्रदर ब्रह्यामले, यो चाहिँ खास चर्चहरूलाई चिठी लेखेको मात्रै होइन, तर तिनीहरूको न्युमा, तिनीहरूको एउटा कारणले गर्दाखेरि तिनीहरूमा एक्जिस्ट हुने पर्टिकुलर प्रब्लम्सहरू चाहिँ आउँदो युगहरूमा हुन्छ भनेर चाहिँ चर्च एजेस भनी उनीहरूलाई सम्बोधन गरिएको छ। ओके, सो 2 अनि 3 अध्यायका कुराहरू बाइबलको कुन अध्यायमा लेखेको कुराहरूसँग मिल्छ जुल्छ? मत्ती 13 है? हरेक उखान, हरेक चर्च युगसँग मिल्दो जुल्दो छ। ओके, नाउ त्यो भयो। सो अनि अर्को क्लु चाहिँ के छ कि स्मर्नाको मण्डली, पर्गामसको मण्डली भनेर पनि लास्टमा क्लोजिङ के छ? दोज हु हैव इयर्स टु हियर, जसको कान छ सुनोस्, आत्माले मण्डलीहरूलाई के भन्दैछ भने। ओके, सो ती क्लुहरू हुन् 4 अनि 5। 4 अनि 5 ओके, 4 अनि 5 सिंहासन। अब 4वटा जीवात देखा पर्यो, वरिपरि स्वर्गदूतहरू। अनि 4 अनि 5 सबभन्दा मिठो कुरा के छ? के छ दिदी? सिंहासनको बसेकोमा एउटा किताब छ, जुन किताबलाई चाहिँ 7वटा मोडले बन्द भएको छ। अब कसले गएर खोल्ने त्यो किताब? न आकाशमा, न धरतीमा, न धरतीमुनि कोही पनि योग्यको नहुँदाखेरि यूहन्ना के भयो? धुरु रुयो। अनि ऊ रुँदाखेरि
24वटा धर्मगुरू मध्ये एकजनाले आएर भन नरुव को चाहिँ विजयी भएको छ? दाउदको वंशबाट युदाको सिंह ऊ विजयी भएको छ। अनि हेर्दै के देख्छौँ? एउटा मिठो नक्सा देख्छौँ। सिंहासनमा बसेकै बीचबाट एउटा थुमा, मारिएको थुमा प्रकट हुन्छ। अनि हेर्नुहोस् न, बाहिरबाट आएको छैन है, कतैबाट आयो या 24 धर्मगुरू गएर खेत्तै घुइसार्दै ल्यायो भनेको छैन। तर हेर्दा हेर्दै केही सिंहासनबाट एउटा मारिएको थुमा निक्ल्यो भन्छ। That's why the virgin birth of Jesus Christ is so essential to understand. परमेश्वरले मरियमको कोखमा एउटा जीवन सृष्टि गर्नुभयो। अब आज हामी बिचमा है हाम्रो ज्वाइँ हुनुहुन्छ, हाम्रो के अरे उप्सी पनि हाफ हो, यो त फुल होला हैन, यिनीहरू क्याथोलिक चर्चसँग सम्बन्धित छ। तर यो बाइबलले दिएको शिक्षा के छ कि मरियमको कोखमा एउटा जीवन, पूर्ण जीवनलाई सृष्टि गर्नुभयो। है जो इम्याकुलेट कन्सेप्सन भन्छ नि है, जो क्याथोलिक डक्ट्रिनमा, जहाँ चाहिँ भन्छ कि परमेश्वर अनि मरियमको सहवास भयो रे, तर पनि मरियम स्टिल इज एब्सोल्युटली प्योर। होइन त्यो होइन, मरियमलाई पनि थाहा थिएन होइन, युसुफलाई पनि थाहा थिएन। बाइबलले भन्छ कि एउटा जीवन सृष्टि गरिदिनु भयो। यहाँसम्म युसुफले त भन्छ अब मसँग मरियमलाई बिहे गर्दिनँ, मेरो मौनीलाई क्यान्सल गर्छु भन्दाखेरि परमेश्वरले भन्यो, स्वर्गदूतले राति आएर भन्यो, जो मरियमको कोखमा तैँले पाउँछस् त्यो कसको हो भन्यो? पवित्र आत्माद्वारा भएको भन्छ। ओके, एक हामीले रिफर गर्छौँ कहाँ? दानियलको के हो कुरा? एउटा पहाडबाट एउटा चट्टान निक्लियो अरे। अनि त्यो चट्टानलाई कसरी डिस्क्राइब गरेको छ? कुनै मान्छेको हात नलागेको चट्टान। इट इज इम्प्लाइङ कि प्रभुको जन्ममा कुनै पनि मान्छेको कुनै पनि अंश, भाग, योगदान थिएन। अनि आज त हामीलाई बुझ्न सजिलो हुन्छ किनभने हामी सरोगेट मदर्सहरू विषय पढ्छौँ होइन, टेस्ट ट्युब बेबिज विषय पढ्छौँ, जहाँनिर दाम्पत्य जीवनमा केही प्रब्लम भयो भने ल्याबोरेटरीमा एउटा के अरे फर्टिलाइज गरेर त्यो एगलाई कुनै एउटा किरायदारको एउटा कोखमा पनि इम्प्लान्ट गर्न सक्छ। तर त्यो जीवन उसको कोखमा इम्प्लान्ट गर्यो भन्दामै उसको जेनेटिक फलोअपहरू हुन्छ भन्ने छैन नि त होइन। सो यी कुराहरू है। ओके, सो इट्स ब्युटिफुली भनेको छ कि मैले बिहेल्ड, आई बिहेल्ड एन्ड लो from the midst, in the midst of the throne and of the four beasts and in the midst of the elders stood a lamb as it has been slain, having the 7 horns and 7 eyes, which are the 7 spirits of God sent forth to all the earth. परमेश्वर सात आत्मा हुनुहुन्छ हो होइन, तर धरतीमा मान्छेलाई मुक्ति दिने काममा परमेश्वरले आफ्नो आत्मालाई आफैलाई 7 विशेष तरिकाले प्रकट गर्नुभएको छ। राइट? ओके, सो अनि त्यसपछि हामी देख्छौँ कि यो थुमा चाहिँ योग्य भएर सिंहासनमा बसेकाबाट यो किताब लिने योग्यता उहाँले कमाए। ओके, सो यहाँसम्म आएका छौँ। च्याप्टर 6 सुरु गरौँ। अनि मैले थुमालाई हेर्दै हेर्दै उहाँले पहिलो मोहर खोल्नुभयो, फर्स्ट सील। अनि सुन्दाखेरि मैले आकाश गर्जेको आवाज सुने। अनि त्यस्तै सुन्दाखेरि 4 मध्ये एक जीवातले आऊ अनि हेर भनेर मलाई भन्यो। अनि मैले देखेँ 2 पद, एउटा सेतो घोडा देखेँ। एलिना याद गरे अब, व्हाइट हॉर्स,
अनि कोही चढेको थियो अनि उसमा उसले एउटा बो धनु हातमा बोकेको थियो रे अनि ऊ राज्य अधिकार कमाउँदै कमाउँदै बाहिर गयो रे पृथ्वीमा बढे राइट व्हाइट हॉर्स यो सेतो घोडामा चढ्नेको हातमा धनु छ अनि ऊ यो घोडासम्म भनेको अधिकार उसले विभिन्न जग्गाहरूमा राज्य गर्दै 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 अघि बढ्यो राइट अचम्मको कुरा के छ उसको हातमा धनु छ तर काँड छ भन्ने कहीँ पनि भनेको छैन यो सेतो घोडा चढ्ने परमेश्वरको दूतहरू होइन स्वर्गदूत होइन तर दुष्ट भेष चाहिँ सेतो गरेर अनि झुक्क्याउँदै मान्छेहरूलाई जनजातिलाई मान्छेलाई जनसाधारणलाई उसले अधिकार देखाउँछ तर उसको अधिकार एक्चुअली फुस्के छ किनभने धनु छ तर उसकोमा काँड छैन राइट सेकेन्ड सील जब खोलियो तेस्रो पदमा मैले दोस्रो जीवात्ले आऊ अनि हेर भनेको मैले सुने अनि अब त मैले रातो घोडा देखे अनि उसलाई चाहिँ पृथ्वीबाट शान्ति खोज्न अनि मार्न उसलाई ठुलो तरवार दिएको थियो यो सेकेन्ड सील खोल्दाखेरि चाहिँ रातो घोडा देखिएछ अब रातो घोडामा चाहिँ घोडसवारीले एउटा ठुलो तरवार बोकेको छ अनि उसलाई चाहिँ मार्न रगत बगाउने अधिकार दिएको रहेछ राइट थर्ड verse 5 अनि जब थर्ड सील खोलियो तेस्रो मोहर खोलियो मैले तेस्रो जीवात्ले आऊ अनि हेर भनेको सुने अनि मैले हेरे अनि एउटा कालो घोडा थियो अनि जो त्यो कालो घोडामा सवार थियो उसको हातमा तराजुहरू थिए छपत अनि कुनै आवाजले जीवातहरू मध्ये कसैले भनिरहेको थियो a measure of wheat for a penny 3 measures of barley for a penny and see that thou hurt not the oil and wine हेर्नु चाहिँ अझै डिटेल हुँदैछ अब मैले ती चार जीवित जीवातको बीचबाट एउटा यसो भन्ने आवाज सुने 1 दिनारको 1 कोनेस्क गाउँ र 1 दिनारको 3 कोनेस्क जाउँ औ तेल र दाग मध्ये चाहिँ हानि नपार्नु अर्थात् उसलाई तराजु दियो मतलब कुनै अधिकार दिएछ तिमीले गाउँ अनि जाउँ बेच्नु सक्छौ 3 भाग भनेको छ 1 भाग भनेको छ अनि 3 भाग भनेको छ हेर्नुस् न भेरी भेरी सिग्निफिकेन्टली अनि यो कालो घोडा थियो कालो घोडामा चढ्नेको हातमा तराजु अनि उसलाई बेच्ने गाउँ अनि जाउँ बेच्ने उसलाई अधिकार दियो तर उसलाई चेतावनी पनि दियो कि तेल अनि दागमा चाहिँ तिमीले छुने छैन तेल अनि दागमा मतलब के हो ओके द होली स्पिरिट परमेश्वरको आत्माको अभिषेक भन्ने चाहिँ तिमीले त्यस कुरामा चाहिँ तिमीले आफ्नो हस्तक्षेप गर्न सक्ने छैन राइट तेस्रो मोहर पनि यो सो फर्स्ट मोहर फर्स्ट बीस्ट जो चाहिँ सिंह जस्तो थियो सेकेन्ड मोहर सेकेन्ड बीस्ट जो चाहिँ बाछा थियो बाछा हैन बाछा छ बेल
है काफ, थर्ड सील, थर्ड जीवित जीवात जो चाहिँ हो उसको चेहरा चाहिँ मान्छेको जस्तो थियो रे है। अनि 7 पदमा आऊ, अनि अब चौथो मोहर खोलियो, मैले चौथो जीवित जीवातबाट मैले एउटा आवाज सुने, आऊ अनि हेर। अनि मैले हेरेँ 8 पदमा एउटा ग्रे पेल हर्स देखेँ, पेल पहेँलो कालो है, खरानी रङको भन्छ। अब हेर्नुहोस् न, अनि यो घोडामा चढेको सवारको मान्छेको नाम चाहिँ रहेछ मृत्यु, अनि पाताल पनि उसको पछि पछि आइरहेको रहेछ। अनि पृथ्वीमा 1/4 हिस्सालाई तरवारले, अनि काल अनि भूकाल, विभिन्न किसिमको मृत्युले, अनि पृथ्वीमा रहेका जन्तुहरूले मार्न उसलाई अधिकार दिएको थियो। राइट? सो 4 horse riders. First, the white horse. बो मात्रै छ, एरो छैन। सेकेन्ड, अब यो त अलिक ब्राउन भयो, रातो हुनुपर्ने, तरवार छ। थर्ड, कालो घोडा, अनि यो तराजु। देन लास्टमा चाहिँ देख्नुहुन्छ कि द ग्रे हर्स, एकदमै मृत्युहरू यसको नाम, अनि पाताल पनि पछि पछि कुदिरहेको छ। ओलम्पिकमा कुदेको जस्तै है, उसको यहाँ टर्च जस्तो छ, तर एक्चुअली इट्स द फायर अफ हेल, मृत्यु। अनि पातालमा जो आगो दण्डन आउँछ है, त्यो भनिएको छ। 4 मोहरहरू। अस्ति हामीले कुरा गर्दाखेरि एक दुईवटा कुरा गरेको थियो नि, जस्तै 2 अनि 3 धरतीमा के भइरहेको छ त्यो कुराहरू प्रष्ट विवरण गरेको छ। Okay, in the churches, among believers, among the population. अब 4 अनि 5 अध्याय is in the heavenly boundaries. स्वर्गीय स्थानमा चाहिँ के हुँदैछ, ती अधिकारहरू, शक्तिहरूले के काम गरेको छ त्यो दर्शाएको छ। अनि यो मोहरहरूमा धरतीमा जे भइरहेको छ ती कुराहरूको शक्तिहरू, अधिकारहरू, बलजफत गर्ने कुराहरू चाहिँ एक्चुअली स्वर्गीय स्थानमा के भइरहेको छ है। हामी आत्मिक प्राणीहरू भन्छ नि त हैन, देयर आर एन्जल्स अराउन्ड भन्छ, देयर आर डेभल्स अराउन्ड भन्छ। परमेश्वरको है कोही भन्छ नि छाया भन्छ नि हैन, अल द्याट। सो यी कुराहरू जो 4 मोहरमा भनिएको छ, आई बिलिभ प्रभुले ब्रदर ब्रह्यामलाई यसरी भन्नुभयो कि 2000 वर्षको दरमियानमा, हेर्नुहोस् इट्स भेरी भेरी क्लियरली मार्क गरेको छ त टाइम। यीशु मसीह हुँदाखेरि नि कसको समय थियो? यीशु मसीहले जब प्रचार गर्दाखेरि कसको समय थियो? हजुर, अनुग्रह कसको थियो? हजुर, अनुग्रह कसको थियो? यहुदीहरूको। त्यसको प्रुफ भनेर मात्रै भन्दा प्रुफ पनि चाहियो नि त। प्रुफ आन्टीले भन्न नआउँछु, मैले आन्टीलाई इग्नोर गरेको, आन्टीले करेक्ट भनिरहेको छ, त्यतिखेर मैले इग्नोर गरेको आन्टीलाई, नभन्नु छ आन्टीहरूलाई। प्रुफ के हो हजुर? कन्सल्ट गर्नु पाउँदैन त्यहाँ। प्रुफ के हो?
तिम्रो दुईजना कल्चर गर्नु पाउँदैन भनेको प्रुफ के हो भन्नुहोस् न। हेर्नुहोस् है, फल्नाले भन्यो भनेर विश्वास गर्नु हुँदैन है। यु हेभ टु गो एन्ड सर्च द स्क्रिप्चर। त्यही कुरालाई पर्सनल बनाउनु पर्छ। प्रुफ के हो? यहुदीहरूको समय हो भन्ने प्रुफ दिनुहोस् न त। हजुर, यीशु मसीह के हो? प्रीतिकाले अझै हड्डीहरू लान्छ, प्रीतिकाले अझै हड्डीहरू लान्छ प्लास्टिकमा। हजुर है, कृति छ त। नानीहरूको खाना म कुकुरहरूलाई दिनु सक्दिन। कन्टेक्स्ट के थियो? एउटा साइरोफिनेसियन यहुदी होइन, एउटा ग्रीक लेडी आएर प्रार्थना गरिरहेको थियो। एउटा नन जुइस पर्सन आएर बिन्ती गरिरहेको थियो। प्रभुले के भन्यो? म नानीहरूको खाना कुकुरहरूलाई दिन सक्दिन। अर्को प्रुफ के हो? प्रभुले जब आफ्नो चेलाहरूलाई बोलाए के भन्यो? रोहितकोमा नजानु, पिटरकोमा नजानु, एन्ड्रुकोमा नजानु, अभिषेककोमा नजानु, मिस्टर हेम अधिकारीकोमा नजानु, मिस्टर रिवाजकोमा नजानु, तर कसकोमा जानु? बेन्यामिन नेतन्याहुको मात्रै जानु। होइन भन्यो, म तिमीलाई पठाइरहेको छु, गो नट टु द समारिटन्स, नट टु द जेन्टाइल्स, बट ओन्ली टु द लस्ट सिप अफ इजरायल। हेर्नुहोस् है, प्रभु आफैले भनेको छ, टाइम मार्क गरेको छ। एन्ड देन आफ्टरवर्ड्स अन्य जातिहरूको समय खुल्यो भनेर प्रभु आफैले भन्नुभयो। कहिले भन्नुभयो? कुखुराको माउले चल्लाहरूलाई के गर्छ? के गर्छ कुखुराको माउले चल्लाहरूलाई? यिनीलाई अन्डा दे भन्छ। कहीँ डेन्जर आयो भने छोप्छ होइन। भने प्रभुले जेरुजलम जेरुजलम एउटा माउले आफ्नो चल्लाहरूलाई छोपे चाहिँ मैले तिमीलाई कति सम्हाल्ने प्रयास गरेँ, तर तिमीहरू मानेनौ। अब जबसम्म तिमीहरूले परमप्रभुको नाममा जो आउँछ धन्यको भन्दैनौ, तबसम्म तिमीहरूले आफ्नो समय गुमाएका छौ। प्रभुले क्रुस बोकेर हिँडिरहेको थियो त्यो बाटोमा, अनि धेरै आमाहरू उसलाई हेरेर रुयो। अनि प्रभुले अडक्क टक्क अडेर के भन्नुभयो उनीहरूलाई? मेरो निम्ति नरुओ डटर्स अफ जेरुजलम है, तर जेरुजलम अनि इजरायलीहरूको लागि चिन्ता गर। अनि मत्ती 28 मा के लेखेको छ? सारा संसारमा जो अनि चेलाहरू बनाऊ। जुन प्रभुले अघि आफ्नो चेलालाई भन्यो समारिटनकोमा नजानु, के अरे गैर यहुदीहरूकोमा नजानु, प्रभुले मत्ती 28 मा बौरी उठेपछि भन्नुभयो अब सारा संसारमा गएर सबलाई सुसमाचार सुनाऊ। राइट? सो त्यसै कारण भन्छ हामी अन्य जातिहरू बिचमा 2000 इयर्स समय हामीलाई दिएको छ। 2000 इयर्स टाइम हामीलाई दिएको छ। अनि यो 2000 इयर्समा चाहिँ जसरी इफिसस चर्चको परिस्थिति थियो, स्मरणा चर्चको परिस्थिति थियो, पर्गामस लोकल चर्चको परिस्थिति थियो, एराउन्ड एन्ड अन, त्यस्तै किसिमले यी खण्डहरूमा त्यही क्यारेक्टरिस्टिक, त्यही खुबीहरू त्यो युगहरूमा प्रकट भयो। सो त्यही कारण 7 चर्च एजेस भनिन्छ। राइट? तर जब चर्चहरू यो परिस्थितिबाट पार हुँदै मेटामोर्फोसिस भनौँ न होइन, एउटा अन्डाबाट एउटा सानो बढी किरा हुन्छ, किराबाट फेरि एउटा सानो बढी झुसुले हुन्छ, झुसुले भएर देन पुतली हुन्छ, होइन, एन्ड देन किप अन गोइङ होइन। त्यसरी चर्च यसरी बढेर जाँदाखेरि चाहिँ जब चर्च विभिन्न परिस्थितिहरूमा जाँदाखेरि चाहिँ स्वर्गीय स्थानमा चाहिँ आत्माहरू चाहिँ यसरी काम गरिरहेको थियो। यसै कारण सुरुमा चर्चमा उसले त ओडामा आए तापनि उसले केही काम गर्नै सकेन।
चर्च बढेको भयो। तर देखियो शान्तिको वेश लगाएर मैले नहुँदाखेरि रगत पछि गर्नुपर्छ भन्दाखेरि देन यो स्मरणा अनि पर्गामस समयतिर मार्टिरडम सुरु भयो, क्रिस्चियन मार्टिरडम सुरु भयो। अनि त्यसपछि बढ्दै जाँदाखेरि रोमले क्रिस्चियनिटीलाई अपनायो। जुन चर्च, जुन एम्पायरले मारकाट गरिरहेको थियो, द कोलोसियम्स अफ रोम, क्या त हो। मैले सिलिगुडी ग्रुपमा के पोस्ट गरेको थिएँ हेर्नुभयो हजुर? प्याटमस रहेछ, दन्तेको त होइन रहेछ। तपाईँहरूले खोज्न सक्नुहुन्छ क्याटाकोम्स, तपाईँले सक्नुहुन्छ कोलोसियम, ग्ल्याडिएटर्स भन्ने कुराहरू क्या त। तर पनि भन्छ जति क्रिस्चियनहरूलाई मारे अझ उति क्रिस्चियनहरू बन्दै गए। अनि भन्छ दुष्टले भेष बदल्यो। अनि कन्स्टेन्टाइन राजा रोम, कोही छ क्या कन्स्टेन्टाइन फ्यामिली हो, कन्स्टेन्टाइन बाजी हो क्या हो। ओके, नाउ कन्स्टेन्टाइन भन्छ राजाको समयमा यति ठुलो एउटा रेभोल्युसन भयो कि उसले क्रिस्चियनिटीलाई स्टेट रिलिजन बनाइदियो। त्यसपछि सबै पर्सिक्युसनहरू बन्द भयो भन्छ। कन्स्टेन्टाइन आफै चाहिँ अन्त डेथ बेड ब्याप्टिजम भएको अरे, राइट। अनि रोमको अफिसियल रिलिजन भयो एन्ड बिकेम द होली रोमन एम्पायर। शामेन आयो एन्ड ऑल दैट। तर के भयो, जब चर्च अर्गनाइज हुँदै गयो, जब चर्च एकदमै ठुलो हुँदै गयो, गण्यमान्य मान्छेहरू पनि आउन थाल्यो, तब यो फ्ल्याट भएन। दैलो खोलेर क्या हुन्छ यसरी कहाँ हुन्छ? होइन, हामीले 10 बिघा जमिन लिनुपर्छ अनि हामी चुच्चो घर बनाउनुपर्छ। द्याट बिकेम द चर्च। विभिन्न कुरा अर्गनाइज हुँदै गएपछि विभिन्न रीतिहरू आउन थाल्यो। त्यहाँदेखि मान्छे थुप्रै आएपछि मेजोरिटी अथोरिटी भन्ने कुराहरू आयो है। अनि मैले एन्साइक्लोपिडियामा चेक पनि गरेँ, द डार्क एजेस। I wanted to take a photograph and put it in the Siliguri group, तर मैले बिर्सिहालेँ, दुईपल्ट याद भएको थियो। भन्छ सबै कुरो ठप्प लाग्यो अरे। हो, मैले भने दैलो खोलेर कहाँ हुन्छ बन्द गरिहाल्यो। एभ्रिथिङ भन्छ द डार्क एजेसमा भन्छ, यसै कारण त कालो घोडा। अनि जो है आज मतलब एन्ड्रु जोइको मात्रै नामले, उपासनाको मात्रै नामले, एलिना मात्रै, पिङ्की बहिनी पनि ब्याकग्राउन्ड है क्याथोलिक चर्चको। नाउ इन्डल्जेन्स भन्ने कुराहरू, यी सब कुराहरू चर्चले किनबेच गर्न थाल्यो भनी भन्छ। यसै कारण त रिफर्मेसन सुरु भयो होइन, प्रोटेस्टेन्ट मुभमेन्ट सुरु भयो। दिस वाज द टाइम जब धरतीमा यो हुँदाखेरि हेर्नुहोस् न, 3 पाथी गाउँमा खमीर मिलायो भन्छ नि, अनि एक बनायो भन्छ नि। जस्ट द टिचिङ अफ द ट्रिनिटी यही टाइमतिर थाइरियाको टाइममा नै बसालिएको भन्छ। सार्डिसमा जब गार्डन भेटायो, मार्टिन लुथरले च्यालेन्ज गर्थे अरे प्रिस्टहरूमध्ये, बाइबलमा त यसो लेखेको छ, हामी किन यसो गर्छौँ चर्चमा। मार्टिन लुथर पनि विभिन्न पेरेन्ट्स गर्यो अरे, सिडीहरू हिँड्यो अरे, हरेक सिडी उनले त घोडा टेकेर पनि हिँडेको अरे। तर भन्छ मैले मुक्ति अनुभव गर्न पाइनँ यी सब पेरेन्ट्सहरूबाट पनि। तर बाइबलमा त यो कुराहरू लेखिएको रहेछ। अनि उनले किताबहरू लेखे। The Catholic Church was against Martin Luther. उसलाई रिक्यान्ट गर्न लगायो। उसले भन्यो
यदि मैले लेखेको किताबहरूमा बाइबलले तिमीहरूले अथवा देखायो भने म वापस लिन्छु। तर तिमीले यदि बाइबलबाट मलाई मैले लेखेको कुराहरूमा भुल देखाउन सक्यो भने म यसलाई वापस लिँदिनँ। अनि भन्छ, आई थिङ्क इट वाज द विटनबर्ग चर्च समवेयर, जहाँ उनले 95वटा थिसिस है चर्चको विरुद्ध ठोकेको भन्छ। एन्ड द्याट्स द बिगिनिङ अफ द रिफर्मेसन, प्रोटेस्टेन्ट मुभमेन्ट। उनले गाड लुकिएको धन बित्यो है, अनि बढ्दै बढ्दै गयो। त्यति मात्रै परमेश्वरको आत्माले रोकिएन। तब यहाँ भनेको छ बहुमूल्य मोती, यो 4 ढाङ्गले बनाउनुपर्छ। अझ प्रभुले धेरै कुराहरू रिस्टोर गर्दै आउनुभयो। मार्टिन लुथरमै रोकिएन। देयर वाज जन वेस्ली, देयर वाज जन क्याल्भिन, देयर वाज नक्स होइन, सबरनोला भन्ने मान्छेहरू थुप्रो थिए। रिस्टोर हुँदै आए। अनि आज हाम्रो जमानामा आउँदाखेरि चाहिँ आत्मिक जगतमा भन्छ यो ग्रे हर्स राइडर चलिरहेको छ। आज भन्छ नि, के भन्छ, द वर्ल्ड इज बिकम अ स्मल विलेज भन्छ होइन, सबै कुरो मिसिएको छ। आज हेर्नुहोस् त कस्मोपोलिटन भन्ने कुरा शब्दहरू होइन, सायद धेरै वर्ष अगाडि मेरी क्रिसमस एन्ड ह्याप्पी क्रिसमस जति सिलगढीमा आज भनेको सुनिन्छ, सुन्दैन थियो होला। क्रिस्चियनिटी वाज स्टिल फरेन टु सिलगढी। तर आजको सोसाइटीमा हेर्नुहोस् न, क्रिसमस क्रिस्चियनहरूको चाड हो कि सिटी सेन्टरको चाड जस्तो लाग्छ मलाई। क्रिस्चियनहरूको चाड क्रिसमस हो कि भेगा मलको चाड हो जस्तो लाग्छ होइन। क्रिसमस क्रिस्चियनहरूको चाड हो कि अर्को कस्मसको चाड जस्तो लाग्छ। अरू के छ बिचरा रिलायन्सहरू गर्दैन त्यति साह्रो है। So it's become something of a mixture. अनि झन् क्रिस्चियन जगतमा त हेर्नुहोस्, आज क्याथोलिक चर्चहरूमा एउटा डक्ट्रिन छ है, सेपरेटेड ब्रेदरेन भन्छ। आज क्याथोलिक्स अनि प्रोटेस्टेन्ट्सहरू एक हुनुपर्छ भन्ने कुरा छ। अनि यो कुरामा डोन्ट थिङ्क खालि चर्चेसहरूको मात्रै, सारा परिस्थितिहरूले आर्थिक सोसियल कुराहरूले मान्छेहरूलाई हामी यही गर्नुपर्छ। एउटा क्रिस्चियन युनाइटेड फोरम छ त इन्डियामा, ठुला मान्छेहरू छन्। तपाईँ हामीलाई कहीँ पर्सिक्युसन भयो भने हामी दिल्लीमा उनीहरूलाई भन्न सक्छौँ। उनीहरूको रिप्रेजेन्टेटिभ सिलगढीमा घुम्छ, उनीहरूले क्रिस्चियनहरूको लागि मद्दत गर्छ, मुद्दा लड्छ एन्ड अल द्याट। सो आज त्यो प्रेसरले गर्दा पनि धेरैले के भन्छ, होइन हामी एसोसिएसनभित्र पस्नुपर्छ। द्याट्स वाइ वी निड अ डिनोमिनेसन, वी निड एन अर्गनाइजेसन। हामीलाई एउटा दफनाउने जग्गा चाहियो एन्ड अल दिस थिङ्स। सबै कुराले गर्दाखेरि आज वाट्स ह्यापनिङ, चलो हामी क्रिस्चियन हो भनिन्छ। बट देन यो डिसेप्सनमा को चढिरहेको छ? मृत्यु। Isn't Christianity is always an offending faith. अब्राहम सोसाइटीमा फिट भएन, मोसा सोसाइटीमा फिट भएन, यीशु मसीह आफै सोसाइटीमा फिट भएन। किनभने यीशु मसीहको समयमा नि त होइन, फ्यारिसी थियो, सड्युसीज थियो, उनीहरूले मान्छेको बिचमा पपुल्यारिटी खोज्थ्यो। अनि आज हाम्रो समयमा त झन् भन्छ 1000भन्दा पनि बढी गन्थीहरू छन्, 1000भन्दा पनि बढी। अनि आज यो ग्रे हर्स राइडरमा कालो घोडा चढिरहेको छ होइन, कालो के अरे मृत्यु चढिरहेको छ, अनि पाताल घुमिरहेको छ अरे। सो इन द स्पिरिट वर्ल्ड रेभुलेसन 18 के भनेको छ? बेबिलोनबाट निक्ल मेरो प्रजाहरू। बेबिलोन के भएको छ? हरेक अशुद्ध आत्माको खोर। ठिक्क लौडेसियामा के भएको छ? प्रभु चर्चभित्र छ कि चर्च बाहिर छ?
18 के भन्छ त्यहाँबाट निक्ल मेरो लोक किनभने हरेक अशुद्ध आत्माको खोर भइसकेको छ. That's why our churches are filled with politics. प्रचारकहरूमध्ये वान अपम्यानसिप हुन्छ. एउटाले अर्कोभन्दा बेसी जान्दैछु भनेर प्रदर्शन गर्नु पर्यो. एउटाले अर्कोलाई कम्प्लिमेन्ट गर्ने कुरा आउँदैन. तर ऊभन्दा म कति राम्रो छु, ऊभन्दा म कति ज्ञानी छु, यो वान अपम्यानसिप. अनि चर्च पोलिटिक्स कहीँ पनि हेर्नुहोस् न, कहीँ पनि आत्मिक दुनियाँमा चाहिँ यो कुराहरू भइरहेको छ. सो यसै कारण यो दुईटै कुरालाई हामीले सम्मेलित गर्नुपर्छ. जुक्स्टापोज भन्दै थिएँ अस्ति मैले क्या. अब यो कुरालाई यहाँ मिलाउन सक्नु पऱ्यो, यो कुरालाई यहाँ मिलाउन सक्नु पऱ्यो. अनि तपाईँहरूले सबै हामी सबजनाले आज त एक समय थियो हामीले एन्साइक्लोडिया पढ्नुलाई लाइब्रेरी जानु पर्थ्यो होइन. आज त हाम्रो हातमै गुगल छ, जे पनि चेक गर्न सक्छौँ. अनि यी कुराहरू चाहिँ यसरी लेखिएको छ है. That's why after लाउडेसिया अरू कुनै चर्च छैन. हेर्नुहोस् है, इफिसस थियो, थेसलोनिका पनि त थियो, कोरिन्थ पनि त थियो होइन, फिलिपी पनि त थियो, अरू के थियो सक्थ्यो नि त. तर यिनीहरू सिद्धिएको छ, लाउडेसियामै सिद्धिएको छ. जीवित जीवतहरू नि त 7वटा 9 हुनुपर्ने होइन, मतलब इच्छा गरे, तर 4टामै सिद्धिएको छ. सब जग्गा पढ्नुहोस्. अगर हामीले के अरे प्रकाश 7 मा गयो भने पृथ्वीमा शान्ति राख्नलाई पनि 4 वर्षहरू दूत छ भनेको छ. त यी सब कुराहरू नट बाई कोइन्सिडेन्स, बाई चान्स है, प्रभुले नै रच्नु भएको कुराहरू. ओके, सो यो 4 मोहरहरू चाहिँ कसैले पनि अर्थ लाउन सकेको थिएन अरे. 1965 मा एउटा आश्चर्य रीतिले ब्रदर ब्रनामले यो दर्शन पाएर तब अर्थ लाउनु भएको. ओके, नाउ लेट्स गो अन. 5th scene मैले भने हामी तपाईँ सबजनाले यी कुरालाई विचारेर गमेर स्टडी गरेर आफ्नो पर्सनल बनाउनुपर्छ. पर्सनल. ओके, 5th scene 9 पद. अनि मैले 5वां मोहर खोलेको देखेँ अनि 5वां जीवित आयो भनेको छैन. तर 5th scene is an event race. मैले परमेश्वरको वचनको लागि अनि उनीहरूको साक्षीको लागि मारिएको कैयौं प्राणहरू वेदीमुनि देखे. किन मारिएको रहेछ? परमेश्वरको वचनको लागि अनि उनीहरूको जीवन साक्षीको लागि कैयौं प्राणहरू वेदीमुनि देखे. 10 पद. अनि उनीहरू कराइरहेको थियो, चित्कार गरिरहेको थियो, कहिलेसम्म परमेश्वर तपाईँ पवित्र अनि साँचो हुनुहुन्छ, हामीमा भएको अन्यायलाई कहिलेसम्म तपाईँले यो अन्यायलाई कहिले तपाईँले साटो फेर्नु. 11 पद भन्छ उनीहरूलाई सेतो वस्त्रहरू हरेकलाई दियो अनि उनीहरूलाई भन्यो अरे कि तिमीहरू केही समयको लागि पर्खरौ, जबसम्म फेरि तिमीहरूको दाजुभाइ पनि यसरी नै मारिँदैन. तिमीहरूलाई जस्तै गरेर मार्यो त्यसरी मारिँदैन भनिन्छ. ब्रदर ब्रनामलाई यो प्रकाश गरियो अरे यो 5वां मोहर अनि वेदीमुनिको यो प्राणहरू चाहिँ कोहरू अरे? यहुदीहरू अरे, जोहरू सेकेन्ड वर्ल्ड वार पिरियडमा मारियो 1933 to 44.
60 लाख यहुदीहरू मारियो अरे। द होलोकॉस्ट भनिन्छ। हिटलरले 60 लाख यहुदीहरूलाई यो 10 वर्षमा मार्यो। किन मार्यो भनेको छ? फर द वर्ड अफ गॉड, परमेश्वरको वचनको लागि। अनि यो टेस्टिमनी, they were just simply killed because they were just Jews. उनीहरूलाई पक्रेपछि उनीहरूको हातमा एउटा ब्यान्डमा पहेँलो तारा लगाइन्थ्यो, मार्गन डेभिड जस्तै, इन्भर्टेड है, अनि स्ट्रेट एंगल ट्रायंगल एन्ड इन्भर्टेड ट्रायंगल। अनि उनीहरूलाई जस्ट बिकज दे वर ज्यूज उनीहरूलाई मार्यो। अब सडनली यो 5वां मोहरमा चाहिँ किन एउटा इभेन्ट देखाएको होला? जस्ट थिंक, अलिकति सोच्नुहोस् त। वर्स 9 मा भन्छ प्राणहरूदेखि वेदी मुनि मरे, फल्ना फल्ना कारण उनीहरूले मारेको थियो। सेकेन्डमा 10 मा भन्छ उनीहरूले इन्साफ माग्यो प्रभुलाई। अनि 11 मा भन्छ उनीहरूलाई सेतो वस्त्र दियो अनि उनीहरूलाई भन पर्खाओ। सो 9, 10, 11 को कुराहरूलाई एउटा निचोड निकाल्नुहोस् न। किन चाहिँ एउटा इभेन्ट भन्यो होला? किन यसलाई हाल्यो? Why did God do this in the 5th scene? किन होला? Think. किन होला? के भन्नु आँटेको पनि हैन? किन होला उसो भए? छ त अन्त क्लू। 11 मै छ त क्लू। मै छ क्लू। लु भन्नुहोस्, ट्राई गर्नुहोस् न। किन होला? के भयो? हजुर, ए हजुर हजुर, ओके। किन होला? हजुर, तबसम्म ओके, मैले रिजरेक्सन भन्यो। ओके, गुड ट्राई। अरू भएन दिदी, आउट अफ कन्टेक्स्ट भयो दिदी। एनिवे, गुड, वेल डन, वेल डन। अरू के बोल न? ओके, नेपालीमा के लेखेको छ है पढ्नु चाहिँ? औ तिनीहरू हरेकलाई एउटा एउटा सेतो लुगा दियो र तिनीहरूका सहकर्मी र भाइहरू पनि तिनीहरू जस्तै गरी मारिएर पुरा नहुन्जेल केही बेर पर्खनु भन्ने तिनीहरूलाई भन्यो। समयको ओरिएन्टेसन दिएको छ। देयर इज टाइम, समयको एउटा अन्दाज दिएको छ। सडनली अब सेतो घोडा, रातो घोडा, कालो घोडा, खैरो घोडा, ग्रे घोडा पुरा सडनली 5 बार के भन्छ एउटा समयको अन्दाज दियो। यदि 1944 ब्याक टु 33 सम्मको यो व्यक्तिहरूलाई मारिएको सचमुच 5th seal हो भने उनीहरूलाई भन्यो केही समयको लागि पर्ख। Suddenly now God says there is a little time, wait.
पर्ख तिमीहरूको इन्साफ दिँदैछु म। एकछिन पर्खन्छु कहिलेसम्म अरे? अघि हेर्नुहोस् है कति वचनमा लेखिएको छ, तिमीहरूको भाइहरू अनि सहकर्मीहरू। यहुदीहरू भाइहरू भयो, सहकर्मीहरू को भयो? क्रिस्चियन्सहरू भयो, फेलो बिलिभर्स। तिमीहरूलाई जस्तो गरी मार्छ। के भइरहेको छ? आउँदो दिनमा के हुन्छ? द ग्रेट ट्रिबुलेसन। So that means 1944 देखि लिएर ट्रिबुलेसनसम्म एउटा सानो समयको अन्दाज मात्रै रहेछ। अनि त्यो ट्रिबुलेसन पछि जरुर उनीहरू बौरी उठाएको हुन्छ। हो, तिनीहरू सबै त्यही शिक्षा अनि त्यही वचन अनुसार उनीहरू खडा हुन्छ। युनिफर्मिटी, ओके, सुषमा दिदीले भन्यो है, सेम बिलिफ, अन्डरस्ट्यान्डिङ, टिचिङ, राइट। बहिनीले भन्यो रेजरेक्सन, ट्रु। आन्टीले भन्यो लिटल सिजन, ओके, सबै ठिकै हो। सो सडनली हामी च्याप्टर के अरे 5th सिलमा चाहिँ देख्छौँ द टाइम ओरिएन्टेसन। त्यहाँ इन्डेफिनेट छैन, कता हो कता छैन, सडनली हामीलाई टाइम दियो। 1944 को पिरियड हो। त्यो जेनेरेसन इज भेरी इम्पोर्टेन्ट। त्यो जेनेरेसन अति नै इम्पोर्टेन्ट छ। त्यसमा जीवनकालभरिमै सबै कुरो हुन्छ भनिएको छ। ओके, सो सिल 5th सिलले हामीलाई समयको अन्दाजा दिन्छ। अनि 6th सिलमा अब हामी chapter 6 verses 12 to 17 पढ्दैछु म फेरि। हेर्नुहोस् है, हाइलाइटहरू अन्डरलाइन गर्नुपर्छ है, तब याद हुन्छ। अब उहाँले 6औं छाप खोल्नुभयो, तब मैले हेरेँ र त्यो ठुलो भूकम्प भयो। सूर्य केशको भाङ्डा जस्तै कालो भयो र सिँगै चन्द्र रगत जस्तै भइहाल्यो। औ नेभाराको रुखलाई बतासले हल्लाउँदा नपाकेको फल झरे झै आकाशका ताराहरू पृथ्वीमाथि खसे। 14औं पद, औ स्वर्ग चाहिँ पुस्तकको मुठा बेरिए झै हटेर गयो र हरेक टापु र पहाड तिनीहरूका आफ्ना आफ्ना ठाउँबाट हटेर गए। अनि पृथ्वीका राजाहरू, राजकुमारहरू, मुख्य कप्तानहरू, धनीहरू, बलियाहरू, हरेक दास र स्वतन्त्र मानिस पहाडको गुफाहरू र चट्टानहरू हुँदो लुके। औ तिनीहरूले पहाडहरू र चट्टानलाई भने, हामी माथि खस र सिंहासनमा विराजमान हुनेको सामनेबाट र थुमाको क्रोधबाट हामीलाई लुकाऊ। Again, 6th seal also is an event. An event here is a थुमाको जजमेन्ट। कस्तो हुन्छ अरे जजमेन्ट? पहाडहरू ढल्छ अरे, टापुहरू डुबेर जान्छ अरे, घाम अन्ध्यारो हुन्छ अरे, जुन रातो हुन्छ अरे, आकाशबाट ताराहरू खस्छ अरे, नेभाराको है तुफानमा फल झरेको जस्तै रूपबाट। आज मान्छेहरूले भन्छ एस्टेरोइड्स है, यो कुराहरू एकदम आकाशमा घुमिरहेको छ अरे भनेदेखि सबै क्यालकुलेट गर्छ, 2000 यतिमा यति हुन्छ भन्छ। सो मेनी एस्टेरोइड्स छ, उनीहरूलाई थाहा पनि छैन होला। तर प्रभुको दिनमा भन्छ भयानक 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 तरिकाले धरतीमा बर्बादी हुन्छ अरे। अनि यो चाहिँ 6th सिलमा भनेको छ। गॉड विलिङ, यदि हामी सही बाटोमा छौँ, विनम्रतासँग हिँडिरहेका छौँ भने 6th seal, 5th seal मा हुने घटनाहरू तपाईँहरूले माथि उठाइदिनु पर्ने।
The rapture is already over by then. मृत्यु खोज्छ अरे मान्छेले, मृत्यु खोज्छ अरे डरले, सिंहासनमा बस्नेको थुमाको डरले सामना। 17 पद, किनकि तिनीहरूको क्रोधको ठुलो दिन आएको छ र को खडा हुन सक्छ? The judgment day of the Lord. 6th seal is the judgment day of the Lord. जो चाहिँ बाइबलले भनेको छ 45 दिनको लागि, 1.5 महिनाको लागि यो पृथ्वी मातेको मान्छे जस्तो हुन्छ। ओफिरको सुन खोलेको जस्तै मान्छेलाई खोज्नुपर्छ। तर त्यो गण्डागोलबाट पनि भेडा अनि बाख्राहरू निक्लन्छ। त्यसपछि बाइबलको त्यो अंश हामी जग्गा जग्गामा पढ्छु नि, अब सबै सङ्ग्रह गर्दै कहाँबाट आउनुपर्छ। सो च्याप्टर 6 मा 6 सिल्स दिएको छ अनि 6 सिल्स सक्यो। सो फर्स्ट 4 सिल्स 2000 वर्षको दरमियानमा चर्च विभिन्न परिस्थितिबाट गुज्रेर जाँदाखेरि आत्मिक शक्तिहरू यसरी प्रदर्शनी भएको छ, देखाएको छ। एक्चुअली के भइरहेको छ बदल पछाडिको छ शक्तिहरू छ। जसले नौरिसियामा भन्छ नि, म ढोका बाहिर खडा छु नि भनेर गइरहेको छु। क्राइस्ट इज आउट। भित्र गीत भइरहेको होला, भित्र प्रार्थना भइरहेको होला, भित्र उपवास भइरहेको होला, भित्र दान दिने कुरा भइरहेको होला, तर क्राइस्ट इज आउट। जस्तै फरिसीहरूले एकदम मूसाको नियम विषयमा कर उनीहरूले इन्ट्रेस्ट दिइरहेको थिए, सदुकीले विश्वास गरेको थिए, तर जो मूसाकोले भनेको ड्युटोनोमी 18 को नबी आउँदाखेरि उहाँलाई उनीहरूले एक्सेप्टै गर्न सक्छ। सेम नाउ अब 7 सिलमा जाउँ। पढिदिनुहोस् त सपना दिदी, 7 अध्यायको 1 पद। चल्यो? रञ्जना बहिनी पढिदिनुहोस् त अलिक कडा गरेर। हजुर, त्यही पद। दिदी पढिदिनुहोस् त। हजुर। हो, मैले भनेको त्यो शब्दले भुल पढ्यो भनेको होइन हौ, तपाईँ सबैको बाइबलमा छ है। हाम्रो 7 सिलको कुरै हुँदैन त्यहाँ, हेर्नुहोस् त। च्याप्टर 7 मा 7th सिलको कुरै हुँदैन। सडनली च्याप्टर 8 अब पढिदिनुहोस् त शब्ददी। च्याप्टर 8 को फर्स्ट वर्स। होइन दिदी, 8 अध्यायको 1 पद। 8 अध्यायको 1 पद हो। अब फेरि 7th मोड चाहिँ खोलिन्छ फेरि च्याप्टर 8 मा, हेर्नुहोस् न त्यस्तो छ। अब यहाँदेखि उपरान्त चाहिँ च्याप्टर 7 देखि च्याप्टर 18 सम्म चाहिँ प्रकाशित वाक्यको किताब गाजङ गुजुङ भएको छ। अघिको पछि, पछिको अघि, बिचको अगाडि, बिचको पछाडि, पछाडिको बिचमा, अगाडिको बिचमा। अब यो च्याप्टर 7 अनवर्ड्स चाहिँ हामीले इभेन्ट्स पढ्छौँ। अनि अब इन्ट्रेस्टिङ हुन्छ है, हामी स्टडी गर्दै कुन इभेन्ट कहिले सही हुनेछ हामी प्लेस गर्न सक्छौँ। ओके, सो फ्रम 7, च्याप्टर 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16 चाहिँ सबै मिसिएको छ, जतासुकै भनिएको छ। अनि
प्रभुको आत्माको अनुग्रहले मात्र हामी त्यो कुरालाई बुझ्न सक्छौँ। यो समयको लागि 17 र 18 मैले भनेन, किनभने 17 18 बेबिलोनको विषय लेखिएको छ। 19 मा प्रभुको क्रोध देखाइएको छ। 20-21 मा अब पछिका कुराहरू लेखिएको छ। 20-21-22 होइन, यसरी छ। सो अब द लर्ड विलिङ नेक्स्ट टाइम जब हामी भेट्दाखेरि 7-8 हामी ट्राई गर्नेछौँ गर्नुलाई। ओके, नाउ वी जस्ट थिंक यो किताबसँग डानियलको कुराहरू पनि अब मिसिन्छ। डानियलले देखेको पशुहरू अब फेरि रिअपियर हुन्छ प्रकाशित वाक्य 12, 13 अनि 17 मा। अब यी कुराहरू पछि आउँदै जान्छ। के रोक्नु होला भेन्सालाई बोरिङ लाग्छ, आई काट्दैछ, लामो आई काट्छ। ओके, सो यसरी लेखिएको छ दिदी। सो मैले तपाईँलाई भुल पढेँ भनेर गएको होइन। च्याप्टर 7 मा अगेन रेभेले के अरे 7 सिल खोलिन्छ भन्ने क्रमशः सिरियली छैन। अगेन हेर्नुहोस्, बिकज प्रभुको आत्माले उसलाई यसरी लेख्न लगाउनु भयो। 1 अध्यायपछि 8 अध्यायमा प्रकाशित वाक्य के अरे 7वां मोड खोलिएको छ। मतलब 7वां मोड अगेन इज एन इभेन्ट जो अलग्गै छ। अनि यो 7वां मोडको इभेन्टमा चाहिँ भनिन्छ द जेन्टाइल चर्चको ऱ्याप्चर हुन्छ अरे। द जेन्टाइल चर्चको ऱ्याप्चर हुन्छ। हामी जान्छौँ, रिब्कालाई बोलाउँछौँ, टिङटङ गर्छौँ, रिब्का निक्लिँदै निक्लिँदैन। रिब्का रिब्का हुन्छ छैन। साबी र ज्वाइँको घरमा जान्छौँ, निक्लिँदैन। अंशीलाई खोज्छौँ, कोअर्डिनेटर आउनुहोस् न भन्छौँ, हुँदैन। ऋतिका रिवाज हामी बुढाबुढीमा सब छोडेर आउँछौँ। ऱ्याप्चर and the time जब प्रभुले सरप्राइजेस हुन्छ त। आई ट्रुली बिलिभ त्यो चर्चमा पास्टर नोएलले भनेको कुरा सही हो। मैले सोचेको मान्छेहरू चाहिँ छोडिन्छ होला, मैले कहीँ धिक्कार गरेको मान्छेहरू चाहिँ लगिन्छ होला। पिङ्की बहिनी घरमा चढ्छ, बल्ल माथि पुग्यो, आपा दैलो खोल्नुहोस् त भन्छ, खोल्दैन। एलियोन लोदेन दैलो खोल भन्छ, खोल्दैन। के अरे यिनीहरू सुतेको भन्छ, तर होइन, पिङ्की बहिनी छोड्यो। म जान्छु होला, आशिष दैलो खोल्न, छैन। है रेभुलेसन के अरे रेभुलेसन 8 अनि भन्छ द 7 सिलमा चाहिँ भन्छ परमेश्वरको रहस्य पुरा हुन्छ अरे। अनि रहस्य के हो कि यहुदीले बुझ्दै सकेन कि कसरी अन्य जातिलाई जन्मै जातिबाट परमेश्वरले एउटा दुल्हन आफ्नो छोराको निम्ति उठाइरहेको छ। ओके, सो द्याट कुराहरू यी 7 कुराहरू चाहिँ 7 मोहरहरूमा यसरी दिएको छ। अनि कति ठुलो भाग्य नि है, हामीलाई प्रभुले बोलाउनु भएको छ, हामीलाई प्रभुले यो दिनुभएको छ। नाउ द क्वेसन इज हामी पो कति विश्वास गर्छौँ है। अस्ति बुधबारको दिन माथि खरसाङ चर्चमा यो संसारको होइनौँ हामी भन्ने गीत सुन्यो क्या। मजाले गायौँ हामीले। मैले सोधेको नि साँच्चीकै संसारको होइन तपाईँहरू भनेको नि, हामीहरू संसारको होइन है। लडाइँ गरिरहेको हुन्छौँ, झगडा गरिरहेको हुन्छौँ है, कुरकुरी हड्डी पाइन भनेर रोइरहेको हुन्छौँ है, मलाई घाँटी पऱ्यो भनेर रिसाइरहेको हुन्छौँ, फ्यानले मलाई भेटेन भनेर रिसाइरहेको हुन्छौँ होइन। अनि हामी संसारको होइनौँ हामी भन्छौँ। केही दिनु छ कसैलाई है, यस्तो मान्छे हेर्छौँ अनि कोही बेला स्टाइरोफोमको ग्लास निक्लिन्छ होइन, फेरि अर्को मान्छे देख्यौँ भने कप निक्लिन्छ, अर्को मान्छे देख्यौँ भने प्लास्टिकको निक्लिन्छ।
अर्को मान्छे चाहिँ एकदम जबरजस्त लड्केको लास्ने गर्छ होइन। अनि यो संसारको होइनौँ हामी। प्रभुले एउटा ठुलो वार्निङ दिएको होला नि होइन। आज संसार रोकिरहेको छ। संसार इज एट अ स्ट्यान्ड स्टिल। अब कति मान्छेहरूले भन्दैछ भन्जी सेनिटाइजर लगाएर बिमार हुन्छ अरे पछि मान्छेहरू बेसी सेनिटाइजर लगाएर। कोरोना भन्दा पनि ज्यादा हिजो त पेपरमा नै आएको थियो, टाइम्स अफ इन्डिया हेर्नुहोस् त फ्राइडेको। टिबीले नि ट्युबरकुलोसिसले नि कुनै कति लाख मान्छे मर्छ अरे इन्डियामा। कोरोना भाइरस भन्दा त कता कता ज्यादा। तर हामी टेकबहादुरसँग चाहिँ डराउँदैनौँ है होइन। टेकबहादुरसँग हामी डराउँदैनौँ। अब यो हो कि होइन है भन्छ। द पर्सेन्टेज इज भेरी नेपालीमा स्वप्नदी साह्रो पढिदिनुहोस् है। 19 को 4 प्रस्थान। ओके पखेटा मात्रै छ दिदी? केसको पखेटा छ? बहिनी के छ? गडुडै छ। नाउ तपाईँले फेरि गडुडलाई पनि हेर्नुहोस् त, चेक गर्नुहोस् ल। मान्नुहुन्न तपाईँले हेर्नु हो। ब्रदर कस्तो छ फेरि? ब्रदरले त साह्रै खान्थ्यो नि पहिला है दिदी। बनाउँथ्यो ब्रदर। सबले लेख्नु पर्ने त्यहाँ त। फेरि नेक्स्ट टाइम अगस्टिन गर्न पढ्नु भन्थ्यो। अगस्टिनले फेरि गडुडको हो भन्थ्यो। फेरि ब्रदर रिसाउँथ्यो। ब्रदर भन्थ्यो। नाउ आई गिभ यु च्यालेन्ज। गडुड के रहेछ गएर तपाईँहरूले गुगलमा चेक गर्नुहोस् ल। अनि चिल के रहेछ त्यो गर्नुहोस्। भनेको छ यहाँ अङ्ग्रेजीमा के छ? अङ्ग्रेजीमा ऋतिका? ओके। You have seen what I did unto the Egyptians and how I bear you on eagle's wings. सधैँ नै भविष्यवक्ता अनि अगमवक्ताहरूलाई इगल भनेको छ। प्रोफेटिक एज भन्छ। सही देख्नुभयो। 4वटा जीवित जीवात्मा द लास्ट प्राणीलाई मात्रै भनेको छ द फ्लाइङ इगल। भोइस भन्ने शब्द छ त्यहाँनिर। आउनुहोस् त प्रकाशित वाक्य 6 मा जाउँ फेरि। यो सानो कुराहरू याद गर्नुहोस् है। प्रकाशित वाक्य 6 अनि 7 पदमा लेखेको छ। भाइ पढ्नु भाइ। जब उहाँले चौथो छाप खोल्नुभयो तब चौथो जीवित जीवातले आऊ भनेको मैले सुने। मैले हेरेँ र पहेँलो पहिलेकोमा के छ? सेम छ। 6 को 7। तिम्रो के छ? When he had opened the 4th seal, I heard the voice. The voice of the 4th seal भनेको छ। आऊ हेर त सबैले भनेको छ। आऊ हेर पहिलाले पनि भन्यो, दोस्रो पनि भन्यो, तेस्रो पनि भन्यो। But 4th आउँदाखेरि the voice of the 4th beast भनेको छ। Okay, and then 4 अध्यायको 7 पद अघि हेर्नुहोस् न, दुईटै 7-7मै छ। 4 को 7, 6 को 7 है। The first